जय मसीह साथै नमस्कार। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो पवित्र बाइबल अध्ययन फुल अडियोमा। म विराज र एक्सेप्ट र बाइबलको 66औं पुस्तकहरूमध्ये 58औं पुस्तक र नयाँ नियमको चाहिँ 19औं पुस्तक हिब्रूको पुस्तक अध्ययन गर्न गइराखेका छौँ। यो पुस्तक 13 अध्यायहरूसम्म रहेको छ र सबैभन्दा पहिला म यस पुस्तकको परिचय पढ्न चाहन्छु। यस पत्रका लेखक को हुन् भनेर निश्चित थाहा छैन। पावलले आफ्ना पत्रहरूमा नाउँ लेखे जस्तै यस पत्रका लेखकले आफ्नो नाउँ दिएका छैनन्। हिब्रू 2 अध्यायको 3 अनुसार यसका लेखकले प्रभुले आफ्नै मुखबाट बोल्नुभएका कुरा सुन्नेहरूद्वारा अर्थात् प्रेरितहरूद्वारा मुक्तिको सुसमाचार पाए। पावलले यसरी लेख्ने थिएनन् किनभने तिनले सिधै प्रभु येशूको मुखबाट कुरा सुनेका थिए। प्रेरित 9 अध्यायको 4 देखि 6 पदमा हेर्ने भने यसकारण पावलले यो पत्र लेखेको होइनन् भनी हामी बुझ्न सक्छौँ। यो पत्र ईस्वी सम्वत 60 र 70 को बीचमा लेखिएको थियो। यी हिब्रूहरू को थिए भन्ने कुरा पनि थाहा छैन। बाइबलमा धेरैजसो विद्वानहरूले विचार गर्छन् कि यिनीहरू यहुदी अर्थात् हिब्रू भाषा बोल्ने ख्रिस्टियनहरू थिए, तर कुन सहरका थिए भन्ने कुरा कसैले पनि जानेका छैनन्। तर यो पत्र कसले लेखेको, कसलाई पठाएको भन्ने थाहा नभए पनि हामीहरूलाई केही हानि छैन, किनभने हामीलाई यो कुरा चाहिँ पक्का थाहा छ कि यो पत्र परमेश्वरको आत्माबाट लेखिएको हो र हामीहरूलाई नै पठाइएको हो। लेखकले यो पत्र किन लेखेका थिए? परीक्षामा पढ्न लागेका कुनै ख्रिस्टियनहरू परीक्षामा नपरुन् भनेर तिनले यो पत्र लेखेका थिए। ती हिब्रू ख्रिस्टियनहरूका कान मन्द भएका थिए र तिनीहरू सुस्त हुन लागेका थिए। मन शिथिल भए तिनीहरू हरेस खाँदै थिए। तिनीहरूको पहिलेको जागृति र जोस सेलाएको थियो। तिनीहरू विश्वासमा राम्रोसँग बढेका थिएनन्। तिनीहरूले सँगसँगै भेला हुन छाडेका थिए। तिनीहरूले आफ्ना क्रिस्चियन अगुवाहरूको विरोध गरे। तिनीहरूमध्ये कोही विश्वासबाट पछि हट्न लागेका थिए। अब ती हिब्रूहरूको अवस्था हेरेर हामीहरू पनि कतिसम्म तिनीहरू जस्तै हुन गएका छौँ हामी आफैलाई जाँचौँ, किनभने हामीहरू कुनै कुरामा उही अवस्थामा पुग्न लागेका छौँ भने यो पत्र अवश्य हाम्रा लागि पनि लेखिएको हो। ती क्रिस्चियन हिब्रूहरू ठुलो परीक्षामा पर्न आँटेका थिए। तिनीहरू पहिले यहुदी हिब्रूहरू भएका थिए भन्ने विचार सत्य हो भने तिनीहरू ख्रिस्टमा विश्वास छोडेर यहुदी धर्मतर्फ फर्कन लागेका थिए भनेर हामी बुझ्न सक्छौँ। यसकारण लेखकले 4वटा उद्देश्यले यो पत्र लेखेका छन्। पहिलो, तिनले हिब्रूहरूलाई ख्रिस्टबाट भएको अनन्त उद्धारको बारेमा सम्झना दिनलाई लेखेका छन्। दोस्रो, तिनीहरूलाई ख्रिस्टमा विश्वासद्वारा पाएका अनगिन्ती र असीम आशिषहरूका बारेमा याद गराउन लेखेका छन्। तेस्रो, लेखकले तिनीहरूलाई जसरी ख्रिस्टले दुःख भोग्नुभयो त्यसरी तिनीहरूले पनि स्वर्गमा पुग्नुको अघि दुःख भोग्नुपर्छ भनेर सिकाउनलाई यो पत्र लेखेका छन्। अनि चौथो, यस पत्रका लेखकले हिब्रूहरूलाई यही चेतावनी दिनलाई लेखेका छन् कि तिनीहरू ख्रिस्टबाट पछि हट्छन् भने परमेश्वरको भयङ्कर इन्साफ तिनीहरूमाथि निश्चय नै आइपर्नेछ। अब 1 अध्यायबाट हामी अध्ययन सुरु गर्दैछौँ। शीर्षक छ स्वर्गदूतहरूभन्दा पुत्र श्रेष्ठ। प्राचीन कालमा हाम्रा पितापुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ। तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भनी कुनै स्वर्गदूतलाई कहिले भन्नुभयो? आफ्ना प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतले उहाँलाई नै पुजुन्। स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ।
तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वर, तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नु भयो र आकाशमण्डल तपाईँका बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र झैँ पुराना भइहाल्नेछन्, खास्टो झैँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ। वस्त्र झैँ ती फेरिनेछन्, तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिल्यै हुने छैन। तर कुन स्वर्गदूतलाई उहाँले कहिले यसो भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पावदानमा तुल्याउँदिन? के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? 2 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ चेतावनी। यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दिइयो भने, तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्काउँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू र अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो। अर्को शीर्षक छ ख्रीष्ट मुक्तिदाता। हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिइएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिर्याउनु भएको छ। तपाईँले सबथोक त्यसका चरणमुनि राखिदिनु भएको छ। यो अगमबानी भजन सङ्ग्रहको पुस्तकमा छ, जहाँसम्म मलाई लाग्छ। मानिसको अधीनमा सबथोक राख्नु हुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन। तर यस वर्तमान समयमा सबथोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ, तर हामी येशूलाई देख्दछौँ। उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो, यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँको मृत्युको स्वाद चाखुन्। यो उचित थियो कि परमेश्वर, जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्। त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न। उहाँ भन्नुहुन्छ, मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। र फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु। र फेरि उहाँ भन्नुहुन्छ, हेर म र परमेश्वरले मलाई दिनुभएका यी छोराछोरीहरू। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन, तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ। यसकारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजाहारी बन्नुभयो। किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। 3 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ मोसाभन्दा येशू महान। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजाहारी येशूलाई विचार गर। उहाँलाई नियुक्त गर्नुहुने प्रति येशू विश्वस्त हुनुहुन्थ्यो, जसरी मोसा पनि परमेश्वरको परिवारमा विश्वस्त थिए। मोसाभन्दा येशू अझ बढी गौरवशाली ठहरिनुभयो, जसरी घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ। किनभने हरेक घर कुनै न
कुनै मानिसबाट बनाइएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। अब भविष्यमा बोलिने कुराका गवाहीको निम्ति मूसा परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वस्त थिए, तर ख्रिस्ट चाहिँ परमेश्वरको घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामी आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामी राख्यौँ भने हामी उहाँका परिवार हौँ। अर्को शीर्षक छ अविश्वासको विरुद्धमा चेतावनी। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार, जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरेर 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने तिनीहरूका हृदय सधैँ बरालिन्छन्, तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। यो वचनखण्ड अथवा यो भविष्यवाणी आई थिङ्क यर्मियाको पुस्तकमा भएको छ। भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटाले अर्कालाई अर्तिदेऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढता साथ थामी राख्यौँ भने हामी ख्रिस्टका सहभागी भएका छौँ। धर्मशास्त्रले भन्छ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सबै तिनीहरू नै होइनन् र जो मूसाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन जुनहरू उजाड स्थानमा मरेर गएका थिए? आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्। 4 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ परमेश्वरका जनहरूलाई सबातको विश्राम। यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गरेका छौँ, जसो उहाँले भन्नुभएको छ। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका छन्, किनकि उहाँले अरू कुनै ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट 7औं दिनमा विश्राम लिनुभयो। र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनज्ञाकारिताले गर्दा पस्न सकेनन्। फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यसकारण परमेश्वरका जनहरूका निम्ति सबातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ। जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो, यसै कारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि 2 धारे तलवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोड्नी र हाडको बुद्धिसम्मलाई भाग पारुन्जेल वारपार छेट्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। अर्को एउटा शीर्षक छ येशू महान प्रधान पुजारी। आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामी राखौँ, किनकि
हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। 5 अध्यायमा आइपुगेका छौँ। प्रत्येक प्रधान पुजारी मानिसहरूमध्येबाट छानिन्छ र मानिसको पक्षको पापको निम्ति परमेश्वरमा भेटी र बलिदानहरू चढाउन नियुक्त गरिन्छ। अजान र कुबाटोतिर लागेकाहरूसँग तिनले नम्रता साथ व्यवहार गर्न सक्दछ, किनभने तिनी आफै पनि दुर्बलताले घेरिएको हुन्छ। यसैकारण मानिसहरूका पापको निम्ति मात्र होइन, तर आफ्नै पापको निम्ति पनि बलिदान चढाउन तिनलाई कर लाग्छ। कसैले यो सम्मान आफै लिन सक्दैन, तर हारुनले जस्तै तिनलाई परमेश्वरले बोलाउनुहुन्छ। ख्रिस्टले पनि प्रधान पुजारी हुन आफैले आफैलाई उच्च पार्नु भएन, तर उहाँलाई यसो भन्नुहुनेबाट नियुक्त हुनुभयो, तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु। अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो कन्दरन र आँसुसहित प्रार्थना चढाउनुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो। अर्को शीर्षक छ पतनबाट बाँच्ने चेतावनी। यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षकहरू भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खदिलो भोजन त परिपक्व मानिसका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। 6 अध्यायमा आइपुगेछौँ। यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कामहरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसालौँ। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ। किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाक्छन् र खुल्लामखुल्ला उहाँको अपमान गर्छन्। जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस मानिसले परमेश्वरबाट आशिष पाउँछ। तर त्यसैले काँढा र सिउँडीहरू उमार्यो भने त्यो बेकममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ। अन्त्यमा त्यो जलाइन्छ। हामीले यस्ता कुरा भने तापनि तिमीहरूका विषयमा चाहिँ प्रिय हो, मुक्ति सम्बन्धीका अझ असल कुराको बारेमा हामी निश्चित छौँ। परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्ना सम्पूर्ण आशा प्राप्त गर्नका निम्ति अन्त्यसम्म त्यही तत्परता देखाउनेछौ। यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, तर तिनीहरूका अनुकरण गर्नेछौ र जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्। अर्को शीर्षक छ परमेश्वरका प्रतिज्ञाको निश्चयता। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खानुभन्दा अझ ठुला अरू कुनै नभएकाले आफ्नै नाउँमा यसो भनेर शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे। मानिसहरू आफूभन्दा ठुलाको नाउँमा शपथ खान्छन् र तिनीहरूको हरेक वाद विवाद शपथबाटै पक्का गरिन्छ।
परमेश्वरले आफ्ना प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनुभयो। बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसैकारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। 7 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ प्रधान पुजारी मल्कीसेदेक। यिनै मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कदा यिनले अब्राहमलाई भेटेर तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थअनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। बिना पिता, बिना माता, बिना वंशवाली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरको पुत्र स्वरूप यिनी सदाकाल पुजाहारी भइरहन्छन्। अब विचार गर त यिनी कस्ता महान पुरुष थिए, जसलाई अब्राहम कुल पिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दिए। पुजाहारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए, तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। यसमा विवाद गर्ने केही कुरै छैन कि सानाले ठुलाबाट आशीर्वाद पाउँछ। एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका उनै एकजनाले सो लिन्छन्। कसैले यो पनि भन्न सक्छ कि दशांश पाउने लेवीले पनि अब्राहमद्वारा नै दशांश दिए, किनभने मल्कीसेदेकले अब्राहमलाई भेट्दा लेवी आफ्ना पिताको शरीरभित्रै थिए। अर्को शीर्षक छ येशू मल्कीसेदेक जस्तै। अब यदि लेवीको पुजाहारी पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनभने यसैको आधारमा मानिसहरूलाई व्यवस्था मिलेको थियो। हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजाहारी खडा हुनलाई के जरुरत पर्थ्यो? किनकि पुजाहारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ, किनकि जसको विषयमा यी कुराहरू भनिएका हुन् उहाँ त अर्कै कुलका हुनुहुन्छ, जुन कुलबाट कसैले पनि कहिले वेदीमा सेवा गरेको छैन। किनभने यो प्रष्टै छ कि हाम्रा प्रभु त यहुदाको कुलबाट उत्पन्न हुनुभएको हो। यस कुलको विषयमा पुजाहारीहरूका सम्बन्धमा मूसाले केही पनि भनेका छैनन्। यदि मल्कीसेदेक जस्तै अर्को पुजाहारी खडा हुने हो भने त यो कुरा अझ बढी प्रष्ट हुन्छ, जो पुर्ख्यौली सम्बन्धी नियमको आधारमा होइन तर अविनाशी जीवनका शक्तिको आधारमा पुजाहारी बनेका छन्। किनकि उहाँको गवाही यो छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजाहारी हौ। किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको भएको हुनाले खारेज भएको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ, जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। अनि यो चाहिँ बिना शपथ भएको होइन। अघि पुजाहारी हुनेहरूले त साँच्ची नै बिना शपथ पुजाहारीको पद लिएका थिए, तर उहाँ चाहिँ शपथसहित पुजाहारी बन्नुभयो र उहाँको विषयमा परमेश्वर भन्नुहुन्छ, परमप्रभुले शपथ खानुभएको छ र आफ्नो मन बदल्नु हुने छैन, तिमी सधैँभरिको निम्ति पुजाहारी हौ। यसैले येशूलाई उत्तम करारको जमानत बनाउँदछ। अघिका पुजाहारीहरू धेरै सङ्ख्यामा थिए, किनकि मृत्युले तिनीहरूलाई कार्यमा लागिरहन दिँदैन थियो, तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजाहारी पद अटल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। किनकि यो उचित थियो कि हाम्रा लागि यस्ता एकजना प्रधान पुजाहारी हुनुपर्दछ, जो पवित्र, दोषरहित, निष्कलङ्क, पापीहरूबाट अलग र स्वर्गभन्दा पनि माथि उचालिएका हुनुहुन्छ। अरू प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूका पापको निम्ति उहाँले दिनहुँ बलिदान चढाइरहनु पर्दैन। आफैले अर्पण गरेर
आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनुभयो। किनकि व्यवस्थाले दुर्बल मानिसहरूलाई प्रधान पुजारी नियुक्त गर्छ, तर सदा सर्वदाको निम्ति सिद्ध तुल्याइनु भएको परमेश्वरका पुत्रलाई व्यवस्थाभन्दा पछि आएको शपथको वचनले नियुक्त गर्छ। 8 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ नयाँ करारका प्रधान पुजारी। अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। मानिसले होइन, तर परमप्रभुले खडा गर्नुभएको पवित्र स्थान, साँचो पवित्र स्थानमा उहाँ सेवक हुनुहुन्छ। किनकि हरेक प्रधान पुजारी भेटी र बलिदान चढाउन नियुक्त भएका हुन्छन्। यसकारण यी प्रधान पुजारीसँग पनि अर्पण गर्ने केही सामग्री हुनु आवश्यक छ। उहाँ यस पृथ्वीमै हुनुहुँदो त उहाँ पुजारी हुनुहुने नै थिएन, किनभने व्यवस्था बमोजिम भेटी चढाउने पुजारीहरू त छँदैछन्। तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन्। किनकि मोसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीलाई देखाइदिएको नमुना बमोजिम तिमीले सबथोक बनाउनु। तर यसै पनि ख्रिस्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ, जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा उत्तम छ। किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउने छन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिनँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइहरूलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। आई थिङ्क यो अगमबानीको पुस्तक यशाया या यर्मिया या इजिकियलले बोलेको हो, ठ्याक्कै मैले बिर्सेँ, तर अगमबानीको पुस्तकहरूमा यो प्रतिज्ञा गरिएको थियो। यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जानेछ। 9 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ पार्थिव पवित्र वासस्थानमा आराधना। पहिलाको करारमा आराधनाका धर्मविधिहरू र पार्थिव पवित्र स्थान पनि थिए। एउटा पवित्र स्थान तयार भएको थियो जसको पहिलो कोठाभित्र सामदान, टेबिल र भेटीका रोटीहरू थिए। यसलाई पवित्र स्थान भनिन्थ्यो। दोस्रो चाहिँ पर्दाभित्र महापवित्र स्थान भनिने कोठा थियो जसमा सुनको धुपाउलो र सुनले मोहरिएको करारको सन्दुक थियो। सन्दुकभित्र मन्न राखेको सुनको भाँडो, कोपिला लागेको हारुनको लहुरो र करारका शिलापाटीहरू थिए। सन्दुकमाथि कृपा आसनमा छाया पारिराख्ने ईश्वरीय महिमाका करूपहरू थिए। तर यी कुराका विषयमा अहिले हामी विस्तारपूर्वक भन्न सक्दैनौँ। अब यी कुराहरूको प्रबन्ध गरिसकेपछि पुजारीहरू आफ्ना विधि र कर्तव्य पालन गर्दै निरन्तर बाहिरपट्टिको पवित्र स्थानभित्र प्रवेश गर्थे। तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारी मात्रै एक्लै वर्षमा एकचोटि जान्छन्, सो पनि रगत नलगी होइन। त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूका पापको निम्ति चढाउँछन्। यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। यसले यही देखाउँछ कि चढाएका भेटी र बलिहरूले आराधकको विवेकलाई शुद्ध तुल्याउन सक्दैन। यी केवल खाने पिउने र विभिन्न विधिका स्नानहरू मात्र हुन्, अर्थात् शारीरिक धर्म विधिहरू हुन् जुनहरू सुधारको समय नआउन्जेल स्थापना गरिएका थिए।
अर्को शीर्षक छ ख्रिस्टको रगत। जब ख्रिस्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजाहारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँढेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्। किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। किनकि जहाँ इच्छापत्रको प्रश्न छ, त्यहाँ इच्छापत्र लेख्नेको मृत्यु भएको प्रमाणित हुनुपर्दछ। उसको मृत्यु भएपछि मात्र इच्छापत्र पक्का हुन्छ, किनकि इच्छापत्र दिने बाँचुन्जेल त्यो पक्का ठहर्दैन। यसकारण पहिलो करार पनि रगत बिना पक्का हुन सकेन। जब मूसाले व्यवस्थाको हरेक आज्ञा मानिसहरूलाई सुनाइसके, तब उनले बाछा र बोकाहरूको रगत पानी, रातो ऊन र हिसपका स्याउलाहरूसित व्यवस्थाको पुस्तकमाथि र सबै मानिसहरूमाथि छर्के। अनि उनले यसो भने, परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको करारको रगत यही हो। यसै गरी उनले पवित्र वासस्थानमाथि र आराधनामा चलाइने सबै भाँडाहरूमाथि त्यसै किसिमले रगत छर्के। वास्तवमा व्यवस्थाअनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। यदि स्वर्गीय कुराहरूका नमुनालाई शुद्ध पार्न यी विधिहरू चाहिए भने स्वर्गकै कुराहरूलाई शुद्ध पार्नु त अझ उत्तम बलिको आवश्यकता पर्यो। ख्रिस्ट हातले बनाइएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नकल मात्र हो, तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। येशू आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नुभएको होइन, जसरी प्रधान पुजारी सालिन्दा आफ्नै रगत होइन, तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्ने गर्दछन्। नत्र संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो, तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रोपल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। 10 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ ख्रिस्टको बलि सधैँभरिको निम्ति। किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिँदै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। नत्र त बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछन्, किनकि साँढे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनुहुँदा ख्रिस्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखे जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु। पहिले उहाँले भन्नुभयो, बलि र भेटहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँले तिनीहरूमा प्रसन्न हुनु भएन, यी त व्यवस्था बमोजिम चढाइन्छन्। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस् तपाईँकै इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ। त्यही इच्छाबाट येशू ख्रिस्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। हरेक पूजाहारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन। तर ख्रिस्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ
विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पावदान नहोउन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। पवित्र आत्माले पनि हामीलाई गवाई दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ, ती दिनपछि तिनीहरूसँग बाँच्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। अर्को शीर्षक छ प्रयत्न गर्ने आह्वान। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरनामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म पार्ने क्रोधको अग्नि मात्र रहनेछ। मूसाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूका गवाईमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ। कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाइएका थियौ भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूसँगै सहभागी भएका थियौ। कैदीहरूमाथि तिमीहरूले दया देखायो, आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सह्यौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ। त्यसकारण आफ्नो यो भरोसा नत्याग, जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्ने छ, र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरूमध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरूमध्येका हौँ। 11 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ विश्वासको उदाहरण। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरा पक्का विश्वास गर्नुपर्छ।
विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरनालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी एकातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यसैकारण मरेतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जतिकै असङ्ख्या र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जतिकै सन्तान उत्पन्न भए। प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरे। तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो। तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसैकारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यिनकै विषयमा येशू भनिएको थियो, इसाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकाबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसाकलाई फिर्ता पाए। विश्वासद्वारा इसाकले याकुब र एसावलाई तिनीहरूका भविष्यको बारेमा आशीर्वाद दिए। विश्वासद्वारा मर्ने बेलामा याकुबले आफ्नो लहुरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरेर योसेफको प्रत्येक छोरालाई आशीर्वाद दिए। विश्वासद्वारा योसेफले आफ्नो जीवनको अन्त्यतिर इस्राएलीहरूका प्रस्थानको विषयमा उल्लेख गरेर उनका अस्थिको विषयमा आदेश दिए। मोसा जन्मदा तिनका आमा बुबाले तिनलाई सुन्दर देखेर विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखेर राजाका हुकुमको तिनीहरूले डरै मानेन। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाई नै इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इमानतिर लाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। ज्येष्ठलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरेर रगत छर्के। विश्वासद्वारा ओबानो भूमिमा झैँ गरी हिँडेर तिनीहरूले लाल समुद्र पार गरे, जुन कुरो मिश्रीहरूले प्रयत्न गर्दा डुबेर मरे। 7 दिनसम्म परिक्रमा गरेपछि विश्वासैबाट यहरिहोका पर्खालहरू ढले। जासुसहरूलाई राम्रो स्वागत गरेकी हुनाले अनैज्ञाकारीहरूका साथमा राहाब बेस्या नाश भइनन्। अरू बढी म के भनौँ, किनकि गिदोन, बाराक, सिमसोन, यिप्ताको बारेमा र दाउद, शमुएल र अगमवक्तहरूका विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरेर न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए, अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे, अरूहरूले गिल्ला, कोराबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौँतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेड र बाख्राका छालहरू लाएर कङ्गाल भई कलेश र दुःख पाएर तिनीहरू यताउता डुली हिँडे।
संसार तिनीहरूका निम्ति योग्यको थिएन। मरुभूमि, पहाडहरू र गुफाहरू र पृथ्वीका ओडारहरू हुँदो तिनीहरूलाई घुमी हिँड्नु पर्यो। तिनीहरू सबैले आफ्ना विश्वासको निम्ति ठुलो प्रशंसा पाए, तर प्रतिज्ञा गरिएका कुरा चाहिँ पाएनन्। परमेश्वरले हाम्रा लागि अझ असल योजना राख्नुभएको थियो ताकि हामीसँग मात्रै तिनीहरू सिद्ध तुल्याउन्। 12 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ परमेश्वरको ताडना। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ कि तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ। हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गऱ्यौँ। के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हामी फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाओ। तिमीहरू हिँड्ने बाटो सोझो बनाओ ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्। अर्को शीर्षक छ परमेश्वरलाई इन्कार नगर्न चेतावनी। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। ध्यान देऊ, कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। कोही पनि दुराचारी र एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। तिमीहरू एउटा छुन सकिने पर्वतमा आएका छैनौ र तिमीहरू प्रचण्ड अग्नि, कालो बादल, घोर अन्धकार अथवा आँधीको नजिक पनि आएका छैनौ। तुरहीको ठुलो आवाजको समीप र एउटा स्वरको छेउ पनि तिमीहरू आएका छैनौ, जसका शब्द सुन्नेहरूले अब अरू बढी एक वचन पनि नबोलियोस् भनी बिन्ती गरे। किनभने यदि कुनै जनावरले त्यो पर्वत छोए त्यसलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा तिनीहरूले सहन सकेनन् र त्यसको दृश्य यस्तो भयानक थियो कि मूसाले पनि म डरले काम्दछु भनेका थिए। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरुसलेममा र असङ्ख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा र नयाँ करारका मध्यस्थ येशूको सम्मुख तथा छड्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ? उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु।
अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ, किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। 13 अध्यायमा आइपुगेका छौँ, जुन चाहिँ यस पुस्तकको अन्तिम अध्याय हो। शीर्षक छ अन्तिम अर्ती। भातृप्रेम बनिरहोस्, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। आफै पनि तिनीहरूसँग कैदमा परे झैँ झ्यालखानामा हुनेहरूको ख्याल राख र आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ। आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। विभिन्न र अनौठा शिक्षाको भरममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धित विधिद्वारा होइन, तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। त्यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। हाम्रो एउटा वेदी छ, जसबाट पवित्र स्थानमा सेवा गर्नेहरूलाई खाने अधिकार छैन। प्रधान पुजारीले पाप बलिको निम्ति जनावरको रगत महापवित्र स्थानमा ल्याउँछन्, तर तिनका शरीर चाहिँ छाउनी बाहिर लगेर जलाइन्छन्। यसकारण येशूले पनि उहाँको आफ्नो रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। यसैकारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र उहाँले सहनुभएको बेइज्जत हामी पनि सहौँ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, तर दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। हाम्रो निम्ति प्रार्थना गर। हामीलाई निश्चय छ कि हाम्रो विवेक स्वच्छ छ र सबै कुरा इमान्दारी साथ गर्ने हाम्रो अभिलाषा छ। तिमीहरूलाई मेरो विशेष आग्रह यो छ कि मेरो निम्ति प्रार्थना गरिदेऊ र म फेरि तिमीहरू कहाँ चाँडै आउन सकूँ। अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक, जे परमेश्वरलाई मन पर्दो छ। येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन। भाइ हो, म तिमीहरूलाई निवेदन गर्दछु कि मेरो अर्तीका कुराहरूलाई मान, किनकि तिमीहरूलाई मैले छोटकरीमा लेखेको छु। तिमीहरूलाई यो थाहा दिन चाहन्छु कि हाम्रो भाइ तिमोथी कैदबाट छुटेका छन्। यदि उनी चाँडै आए भने म उनको साथमा तिमीहरूलाई भेट्न आउनेछु। तिमीहरूका सबै अगुवाहरू र सबै सन्तहरूलाई अभिवादन देऊ। इटालियाबाट आएकाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। तिमीहरू सबैसँग अनुग्रह रहोस्। आमेन। यो सँगसँगै हिब्रूको पुस्तक अध्ययन पुरा भएको छ। अर्को पटक हामी याकुबको पुस्तकलाई अध्ययन गर्ने क्रममा भेट्नेछौँ र यो हिब्रूको पुस्तक कसले लेखेको भन्ने कुरा स्पष्ट नभए तापनि, पुस्तकको परिचयमा त्यो कुरा उल्लेख नगरे तापनि, मलाई जहाँसम्म लाग्छ यो पत्रको सम्पूर्ण कुरालाई हेर्दै गर्दाखेरि र अन्तिममा टुङ्ग्याएको कुरालाई हेर्दाखेरि धेरै हदसम्म पावलले नै लेखेको कुरालाई म मान्दछु र कति शिक्षा चाहिँ पत्रुसको जस्तो पनि छ, तर मलाई लाग्छ यो पावलले नै लेखेको हुनुपर्छ। जे होस्, हामीले यस पुस्तकबाट पनि धेरै कुरा सिक्न पाएका छौँ। त्यसकारण परमेश्वरलाई महिमा भएको होस्। थ्याङ्क यू भेरी मच। सी यू अन नेक्स्ट पार्ट।